हजुर नमस्ते म पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक रोचक रमाइलो टिप्स ट्रिक्स मोटिभेसनल भिडियो साथै न्युजहरू लिएर आउने क्रममा आज पनि म तपाईँहरू माझ हिजो मा बेलुका मैले एउटा भिडियो बनाएको थिएँ त्यसमा भनेको थिएँ भोलिबाट तपाईँहरूको परीक्षा सञ्चालन हुँदैछ कोही कसैको भोलिबाट सुरु हुँदैछ एसइई मुखमा आउँदैछ त्यसको लागि विद्यार्थीहरूलाई हाउ टु मोटिभ कसरी मोटिभ गर्न सकिन्छ भन्ने प्रण भित्रैबाट लिएको कारणले आज पनि म बिहानै यो फ्रेस माइन्डमा तपाईँहरूलाई एउटा भिडियो यस्तो जबरजस्त ट्रिक्स लिएर बाहिरको थम्नेलले कुरा बुझ्नुभयो होला परीक्षाभन्दा एक दिन अगाडि के पढ्नुपर्छ परीक्षाको बेलामा नेपाली विषयलाई कसरी ह्यान्डलिङ गर्नुपर्छ भन्ने विषयमा आज ए टु जेड जानकारी तपाईँले पाउनुहुनेछ यो भिडियो पुरै स्किप नगरिकन होला यदि जान्नुभएको छ र तपाईँले केही पनि पाउनुहुन्न जस्तो लाग्नु लागेको छ भने अहिले स्किप गरेर जान सक्नुहुन्छ तपाईँहरूलाई मेरो भन्नु केही पनि छैन मेरो काम भनेको विद्यार्थीलाई मोटिभ गर्ने हो त्यस कारणले मैले विद्यार्थीलाई यो कुरा यस्तरी बताउँछु कि विद्यार्थी भाइ बहिनीहरूलाई भोलिको दिनमा मेरो यो भिडियो हेरेर केही न केही कुरा लाभ अवश्य हुनेछ भन्ने मेरो यो भित्रदेखि प्रण रहेको छ त्यस कारण म हिजो विद्यार्थी हुँदा मैले यस्तो टिप्स पाएँ भए मैले के के गर्न सक्थेँ भन्ने कुरा त मलाई मात्रै थाहा छ तपाईँहरूलाई पनि यो कुरा जानकारी गराउँ र विद्यार्थी भाइ बहिनीहरू सुरु गर्नुभन्दा अगाडि तपाईँलाई हटपल्ट रिक्वेस्ट गर्न चाहन्छु यदि नयाँ आउनुभएको छ र पहिलोपटक मलाई भिजिट गर्नुभएको छ भने नयाँ भिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला छेउमिरहेको बेलायकनलाई प्रेस गर्नु होला अल नोटिफिकेसनमा क्लिक गर्न नबुल्नु होला सुरु गर्न चाहन्छु तपाईँलाई दिन लागेको यो टिप्सहरू नम्बर एक एक दिन पहिला के पढ्नुपर्छ तपाईँले सोच्नुभयो होला पुरै किताब ए टु जेड अगाडिबाट पछाडिसम्म पढ्दै हुन्न र सर हो म पनि हुन्छ भन्छु तर त्यस्तरी एक दिनमा मात्रै त्यो किताब पुरै पढेर तपाईँको दिमागले के राख्न सक्ला त पढेको कुरा हजुर टिप नम्बर एक तपाईँले एक दिनमा भोलिभरि भोलिबाट परीक्षा छ भने तपाईँले पढ्नुपर्ने भनेको तपाईँलाई सिलेबस भनेको थाहा छ यदि थाहा छैन भने त्यो पनि भन्नु होला पछि म फेरि त्यो सिलेबसको बारेमा यो सालभन्दा अर्को सालमा भिडियोहरू बनाउँला सिलेबस हुन्छ प्रत्येक बुकको सिलेबस हुन्छ त्यो सिलेबस लाई पहिला सुरु तपाईँले कन्ठ हुनुपर्छ त्यो सिलेबस भनेको के हो भने प्रत्येक पाठबाट कुन प्रकारको क्वेसन आउँछ कति नम्बरको क्वेसन आउँछ भन्ने कुरा त्यसमा ए टु जेड जानकारी हुन्छ त्यो सिलेबस तपाईँको शिक्षकहरूलाई थाहा हुन्छ यदि तपाईँलाई थाहा छैन भने आजै गएर सोध्नुहोस् भोलिको परीक्षा छ तपाईँलाई त्यसले काम गर्नेछ त्यो सिलेबस अनुसार पढ्नु होला सरहरूले इम्पोर्टेन्ट भनेर रा रा राखेको बुकमा जुन क्वेसनहरू इम्पोर्टेन्ट छ भन्नुभएको छ त्यसलाई फोकस गरेर पढ्नु होला अन्य कुराहरू नपढ्नु होला एक नम्बर भनेको तपाईँ सिलेबस पढ्नुहोस् दोस्रो भनेको बिलिभ योर सेल्फ आफैले आफैलाई बिलिभ गर्नुहोस् यो सोच्नुहोस् कि मैले मेरो लागि गर्न सक्छु यो परीक्षालाई मैले सजिलैसँग समाधान गर्न सक्छु र यो परीक्षामा मैले धेरैभन्दा धेरै मार्क्स एचिभ गर्न सक्छु भन्ने कुरा आफैलाई कन्फिडेन्सली लेभल हाई गराएर तपाईँलाई आफैले आफैलाई बिलिभ गर्नुहोस् बिलिभको संसार अनौठो छ तपाईँहरूलाई मैले धेरै भिडियोहरूमा मोटिभेसनको भिडियोहरूमा बताइरहेको छु हेर्नुभएको छैन गएर होला धेरै प्रकारको बिलिफले मान्छेलाई अटोमेटिक चेन्ज गर्छ तपाईँले पनि आफूलाई बिलिफ होला अर्को भनेको तपाईँको नोट बनाउनु भएको छ होला नि अवश्य पनि नोट बनाउनु भएको छैन भने नोट बनाएको पर्छ बनाउनु भएको छ होला नोट बनाउनु भएको छ भने त्यसमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूलाई सरले इन्डिकेट गरिदिनु भएको छ होला म्याडमहरूले भएको छ होला त्यसलाई चाहिँ फोकस गरेर चा पढ्नुहोस् पुरै ए टु जेड पढ्न नलाग्नु होला अर्को <coughs> छ भनेको तपाईँ पढ्ने बेलामा धेरै हामी धेरै जस्तो हाम्रो बानी कस्तो छ भन्दाखेरि पढ्ने बेला जहाँ किताब नि जहाँ पनि मन लाग्यो त्यही किताब निकाल्यो पढ्यो त्यसले गर्दा हाम्रो यो मस्तिष्क डिस्ट्र्याक्ट हुन्छ चा, त्यसले चाहिँ अन्य कुराहरूलाई फोकस गर्न सक्छ त्यस कारण शान्त प्लेसमा बसेर एकदमै शान्त मनोरम वातावरणमा बसेर सकेसम्म शिर हावा बतास आउने ठाउँमा डाँडामा गएर एकान्तमा बसेर पढ्नु होला भोलिको परीक्षाको लागि भन्दैछु मैले त्यस्तै ते गरी अर्को छ तपाईँले पढ्दाखेरि सबै हामी तपाईँ तपाईँ हामी सबैले पढिरहँदाखेरि कसरी पढ्छौँ भन्दा अगाडिबाट सुरु गर्छौँ किनभन्दा हामीलाई जुन जुन आउँछ त्यतै पढ्न पाए हुन्थ्यो जस्तो हाम्रो मस्तिष्कले मानिरहेको हुन्छ हाम्रो मस्तिष्क पनि लड्छ एउटा सबकन्सियस माइन्ड एउटा कन्सियस माइन्ड हुन्छ सबकन्सियस माइन्डले भन्छ अलि अनौठो चिज गर अनि कन्सियस माइन्डले भन्छ टाइट त्यस्तो ते अनौठो नि के गर्नु पहिल्यै गरेर कुरालाई गर त्यस कारणले तपाईँले रिभिजन गर्दाखेरि उल्टो तर्फबाट गर्नु होला तपाईँले उल्टो गर्नुभयो भने सबकन्सियस माइन्डले काम गर्छ सबकन्सियस माइन्डले काम गर्यो भने धेरै समयसम्म सम्झिन सजिलो हुन्छ अर्को छ आ, को को गर्द, ओल्ड क्वेसनहरू जुन हामीले क्वेसन्सका मोडेलहरू हुन्छन् परीक्षाको दृष्टिकोणले इम्पोर्टेन्ट क्वेसनहरू सर म्याडम मिसहरूले गराइरहनु भएको छ होला गराउनु भएको छ र त्यसमा चाहिँ त्यहाँ तपाईँहरूले गर्दै गर्दै जाँदाखेरि नजानेका कोइसनहरू छन् भने त्यसैलाई फेरि फोकस गर्नु होला र ओल्ड क्वेसनमा मात्रै फोकस गर्नु होला अन्य कुराहरूमा फोकस नगर्नु होला अर्नि अर्को छ इम्पोर्टेन्ट टपिक्सलाई फोकस गरेर पढ्नुहोस् जस्तै कुनै पनि पाठको मैले म्याथको विषयको कुरा गर्दाखेरि जस्तै मानौँ सेटबाट चार नम्बरको क्वेसन आउँछ भनेपछि सेटलाई जो विद्यार्थीले जान्दैन त्यसलाई अब सिक्दैन तर जानेको विद्यार्थीले त्यसमा नजानेको फोकस गर्नुपर्ने कोइसनहरू जस्तो सरहरूले इम्पोर्टेन्ट भनेर छुट्टाइदिएको क्वेसनहरूलाई विशेष फोकस गर्नु होला अब रह्यो टिप्स अर्को नेपालीको विषय भोलि परीक्षा तपाईँले दिँदै हुनुहुन्छ भने कसरी त्यसलाई ह्यान्डलिङ है गर्नुपर्छ नम्बर त्यसमा चाहिँ तपाईँहरूलाई थाहा छ जानकारीमा छ होला मलाई लाग्छ यदि तपाईँ विद्यार्थी राम्रोसँग टपरको ग्रुपमा पढ्नुहुन्छ अथवा मिडिल क्लासमा पढ्नुहुन्छ भने तपाईँले अवश्य जानकारी पाउनुभएको छ अनि कमजोर विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँ पनि पास हुन सक्नुहुन्छ यदि यो भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने एक नम्बरमा के गर्नुपर्छ भने पढाइ चा भनेको चारवटा सेक्सनमा हुन्छ नेपालीको पढाइमा हुन्छ एक नम्बरमा रिडिङ रिडिङ सेक्सन भनेको पढेर उत्तर दिने जसमा पद्यांश र गद्यांश का त्यही पनि सिन र अनसिन भनेको जस्तो इङ्ग्लिसको प्याराग्राफ भए जस्तै नेपालीको पनि एउटा पढेको जानेको किताबको र एउटा चाहिँ तपाईँले कहिल्यै देख्दै नदेखेको सुन्दै नसुनेको अनसिन प्यासेज आउँछ त्यसमा सबैभन्दा पहिला फोकस गर्नुहोस् किन भन्दा यदि तपाईँले त्यो जानेको क्वेसन त्यसको लागि पनि प्रिभियस नलेज हुनुपर्छ भनेको पहिलाको किताबहरूका ज्ञानका कुराहरू जुन जुन पहिला परीक्षा दिँदाखेरिका कुराहरू छन् भने त्यसलाई पनि फोकस गर्नु होला रिडिङ सिस्टममा अनि त्यस्तै अर्को राइटिङमा फेरि के हुन्छ त्यसमा चाहिँ तपाईँले लेख्नुपर्ने कुराहरू भनेको किताबको प्लस अनि बाहिरको कुराहरू जस्तै निबन्ध कथाहरू लेख्नको लगाउँछ चिठी लेख्न आउँछ होइन त्यसको लागि चाहिँ तपाईँले फोकस गर्नुपर्छ र त्यस्तै ग्रामर हुन्छ ग्रामर भनेको बुझिहाल्नुभयो होला व्याकरणमा पनि कसरी पढ्नुपर्छ भन्ने मैले भिडियोहरू बनाएको छु त्यो हेर्नु होला त्यस्तै गरी अन्य कुराहरू भनेको किताबको नलेजलाई विशेष फोकस गर्नु होला र यो सम्पूर्ण फोकस गर्ने बेलामा चाहिँ सबैभन्दा पहिला तपाईँहरूले आफूले आफैलाई विश्वास गर्नु होला मैले यो परीक्षालाई सजिलैसँग चिर्न सक्छु फाड्न सक्छु यसमा मैले धेरैभन्दा धेरै नम्बर एचिभ गर्न सक्छु भन्ने कुरा पूर्ण विश्वास लिएर परीक्षा हलमा प्रवेश गर्नु होला अवश्य पनि तपाईँले परीक्षामा सफलता पाउनुहुनेछ नेपाली विषयलाई फोकस गर्दाखेरि गर पहिला सुरु मैले भनिसकेँ अनसिन प्यासेजमा जानु होला त्यसपछि सिन प्यासेजमा जानु होला भनेको त्यसपछि लेख्नेमा जानु होला त्यसपछि बल्ल ग्रामरमा जानु होला ग्रामरले मान्छेलाई झुक्काउँछ जानिरहेको Confident को लेभल पनि त्यसले डाउन गराउन सक्छ त्यस कारणले ग्रामरलाई अलि पछि गर्नु होला र किताबी ज्ञानको जुन क्वेसनहरू सर म्याडमहरूले भन्नुभएको छ महत्त्वपूर्ण प्रश्नहरू त्यसलाई अन्तिममा तपाईँले गर्नु होला र तपाईँले सबैभन्दा धेरै मार्क्स एचिभ गर्नु होला मेरो तर्फबाट शुभकामना दिँदै फेरि जाने बेला भन्न चाहन्छु यो भिडियो राम्रो लागेको छ भने यति बेलसम्म हेर्नुभयो भने स्किप नगरिकन एकदम जब दिनु होला तपाईँको लाइक पचास पुऱ्याइदिनु भयो भने मैले फेरि अर्को भिडियो तमाम लिएर आएर रा दिने नै छु र मैले भोलि तपाईँहरूलाई इङ्ग्लिसको विषयमा कसरी ह्यान्डलिङ गर्नुपर्छ परीक्षा भन्ने विषयमा पनि फेरि जानकारीमूलक भिडियो लिएर आउने नै छु भन्दै यो भिडियोलाई तमाम तमा साथीहरूलाई सेयर गर्न भुल्दै नबुल्नलाई बिदान चाहन्छु तपाईँको दिन शुभ रहोस् जयन भिजन